उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा लगानी गर्न भारतीय व्यवसायीलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। कानुनमा सुधार गरी लगानी मैत्री वातावरण बनाएको भनाई। 10 महिनामा झन्डै 12 खर्ब रुपियाँ रेमिट्यान्स आयात। पढाइकै लागि 1 खर्ब 4 अर्ब रुपियाँ बाहिरियो। यस वर्षको मनसुन नेपाल भित्रियो, देशभर फैलन झन्डै 1 हप्ता लाग्ने। कृषि र विद्युत उत्पादनका लागि मनसुन महत्त्वपूर्ण, विपदको जोखिम पनि बढ्ने। एउटै सडक पटक पटक भत्काउने र टाल्ने कामले स्रोतको दुरुपयोगसँगै यात्रामा जोखिम। सबै काम समयमा गर्छु भनेर अनुमति माग्नेले अलपत्र छाड्दा समस्या बढेको सडक विभागको भनाई। पुरिसकेपछि तुरुन्तै तपाईँको पिच हुनु पर्यो नि, कामै गरे पनि एउटा प्रपर प्लानिङमा जानु पर्यो। सबै सर्त पालना गर्छु भनेर अनुमति माग्ने शरम लाग्दा भइसक्यो। युरोपेली संघले पनि चिनिया विद्युतीय गाडीको आयातमा कर बढाउने। चीनबाट भित्रिएका सस्ता गाडीले आफूहरूको उत्पादन बिक्री नभएको र रोजगारी घटेको तर्क। र सिजीले 19 वर्ष मुनिको महिला क्रिकेट टोलीलाई प्रायोजन र क्रिकेट गतिविधिका लागि 60 लाख रुपियाँ सहयोग गर्ने। T20 विश्वकपमा आज राति बङ्गलादेश र दक्षिण अफ्रिका खेल्दै। ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईँको एटिएम मोबाइल वा इन्टरनेट ब्याङ्किङको गोप्य विवरण माग्दैन। सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानु पर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार CMC क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन CMC क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। क्यान्सर विरुद्ध आशाको किरण, CMC क्यान्सर इन्स्टिच्युट। फोन 056-494-333, 493-555। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपति रामचन्द्र पौडेल भोलि स्विजरल्यान्डको जेनेभा जानुहुने भएको छ। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112 उच्च स्तरीय सत्रमा आयोजना हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन मञ्चमा सहभागी हुन उहाँ जेनेभा जान लाग्नु भएको हो। राष्ट्रपति पौडेलले यही जेठ 31 गते सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन मञ्चलाई सम्बोधन गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँले जर्मन र स्विजरल्यान्डका राष्ट्र प्रमुखसँग द्विपक्षीय भेटवार्ता पनि गर्नुहुनेछ। राष्ट्रपति पौडेल भ्रमण सम्पन्न गरेर असार 5 गते स्वदेश फर्कनुहुनेछ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा लगानी गर्न भारतीय व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री प्रचण्डसँग फेडरेसन अफ इन्डिया चेम्बर्स अफ कमर्स एन्ड इन्डस्ट्री फिक्कीको प्रतिनिधिहरूले भेटवार्ता गरेका थिए। भेटमा प्रधानमन्त्री प्रचण्डले नेपालमा लगानीको सम्भावना रहेको बारे भन्दै लगानी गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। उहाँले पर्यटन, ऊर्जा, कृषि लगायतका क्षेत्र भारतीय लगानीकर्ताका लागि उपयुक्त रहेका बताउनुभयो। काठमाडौँमा सम्पन्न 3rd लगानी सम्मेलनका क्रममा नेपालले कानुनी संरचनालाई सुधार गरेर लगानीका लागि उपयुक्त वातावरण सिर्जना गरेको उहाँले बताउनुभयो। भारत सरकारसँग 10 वर्षमा 10,000 मेगावाट विद्युत बिक्री गर्ने दीर्घकालीन सम्झौता भइसकेको अवस्थामा नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न उपयुक्त हुने प्रधानमन्त्री प्रचण्डको सुझाव छ। यसअघि आजै प्रधानमन्त्री प्रचण्डले भारतीय राष्ट्रपति द्रौपदी मुर्मूसँग शिष्टाचार भेट गर्नुभएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन हिजो भारत जानुभएका प्रधानमन्त्री प्रचण्ड र समकक्षी मोदी बीच हिजै भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्ड आजै स्वदेश फर्कदै हुनुहुन्छ।
चालू आर्थिक वर्षको 10 महिनामा झन्डै 12 खर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैङ्कले प्रकाशन गरेको 10 महिनाको वित्तीय विवरण अनुसार रेमिट्यान्स 19.2% बढेर 11.98 अर्ब रुपियाँ पुगेको छ। तर पोहोरको तुलनामा यो वर्षको 10 महिनामा वृद्धिदर भने 4% घटेको छ। रेमिट्यान्स बढे पनि श्रम स्वीकृति लिनेहरूको संख्यामा भने कमी आएको छ। यस्तै राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार 10 महिनामा विदेश पढ्न जानेहरूले 1.4 अर्ब रुपियाँ खर्च गरेका छन्। गएको वर्ष जम्मा 75.14 अर्ब रुपियाँ मात्र खर्च भएको थियो। समग्रमा विदेशमा भ्रमण र पढ्न जाने नेपालीहरूले 10 महिनामा 1.56 अर्ब रुपियाँ खर्च गरेका छन्। यस्तै विदेशीले नेपाल भ्रमणका क्रममा 10 महिनामा 69.41 अर्ब रुपियाँ खर्च गरेका छन्। अघिल्लो वर्षको 10 महिनामा विदेशीले नेपालमा 51.37 अर्ब रुपियाँ मात्रै खर्च गरेका थिए। यस्तै नेपालमा विदेशी मुद्राको सञ्चिति अहिलेसम्मकै धेरै भएको छ। अहिले नेपालमा 19.42 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा सञ्चित रहेको छ। 10 महिनाको आयातलाई आधार मान्दा बैङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 15 महिनाको वस्तु आयात र 12 महिना 6 दिनको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिएको राष्ट्र बैङ्कले जनाएको छ। राष्ट्र बैङ्कको तथ्याङ्कले मूल्य वृद्धि घटेको देखाएको छ। गएको वैशाख महिनामा मूल्य वृद्धि जम्मा 4.40% मात्रै रहेको राष्ट्र बैङ्कको प्रतिवेदनमा उल्लेख छ। अघिल्लो वर्षको वैशाखमा मूल्य वृद्धि 7.41% थियो। तर तरकारी उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 23.11%, दाल तथा गेडागुडीको 10.85%, मरमसलाको 8.98%, खाद्य तथा खाद्यजन्य पदार्थको 7.42% र चिनी तथा चिनीजन्य वस्तुको 7.25% बढेको छ। गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा अनुसन्धान अवधिभर पदबाट निलम्बन गर्नुपर्ने मागसहित परेको रिटमा सर्वोच्च अदालतले मिसिल झिकाउने आदेश दिएको छ। लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा नभएको भन्दै महान्यायाधिवक्ताको वक्ताले दिएको पत्र बदर र पदबाट निलम्बनको माग गरिएको रिटमा सर्वोच्च अदालतका न्यायाधीश द्वय मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले रूपन्देही जिल्ला अदालतमा दायर भएको सुप्रिम सहकारी ठगी सम्बन्धी मिसिल झिकाउने आदेश गरेको हो। अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री लामिछाने पदमै रहँदा प्रहरीमा परेको जाहेरीमा अनुसन्धान प्रभावित हुने भन्दै निलम्बन गर्नुपर्ने माग गरी जेठ 14 सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। गृहमन्त्री लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेको भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीमा पूरक जाहेरी परेको थियो। तर प्रहरीले रवि लामिछाने विरुद्ध कास्कीमा जाहेरी नपरेको भन्दै सर्वोच्चलाई जानकारी गराएको छ। यो रिटमा अर्को सुनवाई असार 4 गतेलाई तोकिएको छ। यस वर्षको मनसुन सरदर मितिभन्दा 3 दिन अगाडि नै नेपाल भित्रिएको छ। नेपालमा औसत जुन 13 तारिखमा सुरु भएर अक्टोबर 2 सरदर 112 दिन मनसुन रहन्छ। औसत समय भने पनि मनसुन ढिलो चाँडो हुन सक्छ। गएको वर्ष 1 दिन ढिला गरेर नेपाल प्रवेश गरेको मनसुन 13 दिन ढिला गरेर असोज 28 बाहिरिएको थियो। पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन पश्चिमतर्फ सर्दै झन्डै 1 हप्तामा देशभर फैलन्छ। मनसुन भनेको हावा बहने दिशा परिवर्तन हुनु हो। भारतीय उपमहाद्वीपमा हुने उच्च तापमानले बङ्गालको खाडीबाट मनसुनी हावा आउने गर्छ। हिन्द महासागरको पानी बाफ बनेर हावामा मिसिन्छ। बाफसहितको हावा भारत, नेपाल, श्रीलङ्का र बङ्गलादेश लगायतका देशतर्फ बहन्छ। तातो हावा चिसिएपछि पानी पर्छ। नेपालमा कुल वार्षिक वर्षाको 80% पानी मनसुनको अवधिमा पर्छ। झन्डै 3.5 महिना कायम रहने मनसुन अवधि कृषि प्रणालीको प्राण सरह रहेको छ। देशको प्रमुख बाली धान खेती मनसुनी वर्षामा आधारित हुँदा यो किसानको जीविकोपार्जनको लागि मनसुन महत्त्वपूर्ण हुन्छ। कयौँ ठाउँमा सिँचाइको सुविधा उपलब्ध नहुँदा वर्षामै निर्भर रहनुपर्छ। खेतीसँगै विद्युत उत्पादनका लागि पनि मनसुनी वर्षा आवश्यक छ। मनसुन कमजोर र ढिला भित्रदा कृषि उत्पादन र अन्य आर्थिक गतिविधिहरूमा ठुलो क्षति हुने गरेको छ। तर पछिल्लो समय मनसुन भन्नासाथ कृषि प्रणाली भन्दा पनि बाढी, पहिरो लगायतको प्रकोपको चिन्ता धेरै हुने गरेको छ। ठुलो ठाउँमा एकैपटक धेरै पानी पर्ने कुनै ठाउँमा एकैपटक धेरै पानी पर्ने, मनसुनको सुरुमै हिमालतिर पानी पर्ने लगायतका परिवर्तन र सडक लगायतका विकासका कामले बाढी पहिरोको जोखिम बढाउँदा नेपालमा मनसुनको सम्बन्ध धेरै विपदसँग देखिन थालेको हो। जल तथा मौसम विज्ञान विभागले यस वर्ष सरदरभन्दा 35-55% बढी वर्षा हुने अनुमान गरेको छ। पानी धेरै पर्ने अनुमानसँग गृह मन्त्रालयले विपदबाट हुने क्षति घटाउने सहित उद्धार र राहतका लागि कमान्ड पोस्ट नै स्थापना गरेर काम सुरु गरेको छ। बझाङमा प्राकृतिक विपदका बेला हुने उद्धारको नमुना अभ्यास गर्ने क्रममा बेहोस भएका सशस्त्र प्रहरी जवान नरेन्द्र सिंह
धामीको ज्यान गएको छ। बिहान सेती नदीमा प्राकृतिक विपद उद्धार सम्बन्धी नमुना अभ्यास गर्ने क्रममा डुबेर बेहोस भएका धामीको अस्पताल पुर्याउन साथ ज्यान गएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। केदासिउ गाउँपालिका साथका 29 वर्षीय धामी सशस्त्र प्रहरीको अनआश्रित गुल्म बझाङमा कार्यरत हुनुहुन्थ्यो। सशस्त्र प्रहरी निरीक्षक जगन्नाथ जोशीको कमान्डमा 35 जनाको टोलीले सेती नदीमा उद्धार अभ्यास गरिरहेको थियो। त्यही क्रममा पानीको भङ्गालोमा परेर धामी बेहोस भएका सशस्त्र प्रहरीले जानकारी दिएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा। खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौ। सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँ भरिलाई। सबल बनेया एक बनेया। प्राइम लाइफ, गुरास लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपालमा लगानी गर्न भारतीय व्यवसायीलाई प्रधानमन्त्री प्रचण्डको आग्रह, 10 महिनामा झण्डै 12 खर्ब रुपियाँ रेमिट्यान्स आयात, पढाइकै लागि 1 खर्ब 4 अर्ब रुपियाँ बाहिरियो, यस वर्षको मनसुन नेपाल भित्रियो, देशभर फैलन झण्डै 1 हप्ता लाग्ने, कृषि र विद्युतका लागि मनसुन महत्त्वपूर्ण तर विपदको जोखिम पनि बढ्ने लगायतका खबर प्रस्तुत गर्यौँ। नेपाल दर्पणमा अब बाँकी खबर। माओवादीको चिन्हबाट चुनाव जितेका फडेन्द्र देवकोटाले समेत मत दिएपछि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत पाउनु भएको छ। आजको प्रदेशसभामा भएको मत विभाजनमा देवकोटाले माओवादी संसदीय दलको स्वीप विपरीत फ्लोर क्रस गर्नुभएको छ। मत विभाजनमा मुख्यमन्त्री पाण्डेको पक्षमा 31 सांसदको मत परेको सभामुख कृष्ण प्रसाद धिताले जानकारी दिनुभयो। यसअघि अल्पमतमा परेर मुख्यमन्त्रीको पद गुमेका पाण्डेलाई आज भने राप्रपाका 2 जना र स्वतन्त्र सांसद राजीव गुरुङ अर्थात् दीपक मनाङले पनि मत दिनुभएको थियो। एमालेका 22 र माओवादीका 6 सहित 28 जना सांसदले पाण्डेको विपक्षमा मत हालेका छन्। आफ्नो पार्टीको व्हिप नमानेको भन्दै माओवादीले सांसद फडेन्द्र देवकोटालाई कारवाही गर्ने चेतावनी दिइसकेको छ। यसैबीच सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सुडाडीले 5 जना बिना विभागीय सहित 8 जना मन्त्री नियुक्त गर्नुभएको छ। एमालेबाट 3 जना, माओवादी केन्द्रका 3 जना, एकीकृत समाजवादीका 1 जना र 1 जना स्वतन्त्र सांसद गरी थप 8 जना मन्त्री नियुक्त भएका मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। यससँगै सुदूरपश्चिम प्रदेश मन्त्री परिषद मुख्यमन्त्री सहित 11 सदस्यीय भएको छ। यसअघि नागरिक उन्मुक्ति पार्टीका 2 जना मन्त्री छन्। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीमा नियुक्त स्वतन्त्र सांसद ताराप्रसाद जोशीले भने मन्त्री पद अस्वीकार गरेको उल्लेख गर्नुभएको छ। यस्तै माओवादी केन्द्रमा मन्त्री सिफारिसको विषयलाई लिएर किचलो भएको छ। 5 जना सांसदहरूले संसदीय दलभित्र सल्लाह नगरी मन्त्री सिफारिस गरेको भन्दै तत्काल मन्त्री नियुक्त नगर्न मुख्यमन्त्री सोडारीलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। नयाँ मन्त्रीहरूको शपथ आजै हुने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। सङ्घीय राजधानी काठमाडौँ सहित सहरी क्षेत्रमा एउटै सडक पटक पटक भत्काउने र टाल्ने कामले यात्रामा जोखिम बढाइरहेको छ। त्यही सडक विद्युत प्राधिकरणले भत्काउँछ, केही समयमा त्यही सडक खानेपानी कार्यालयले, अनि कहिले ढलका लागि भत्काइन्छ। कतिपय सडक त कालोपत्र गरेको केही समयमै भत्काइरहेको देखिन्छ, अनि भत्काएको सडक कैयौँ दिनसम्म अलपत्र जस्तै हुन्छ। खानेपानी तथा ढल, दूरसञ्चार, विद्युत प्राधिकरण लगायत निकायबीच समन्वय नहुँदा एकातिर स्रोतको दुरुपयोग भइरहेको छ भने दुर्घटनाको जोखिम पनि छ। महेश केवालीको रिपोर्ट। काठमाडौँ गौशालादेखि बानेश्वर चोकसम्मको मुख्य सडकमा मर्मतको काम भइरहँदा हिडडुल गर्नेले शास्ति खेप्नु परेको छ। नयाँ बानेश्वर र मध्य बानेश्वर बीचको पक्की फुटपाथ भत्काएर जर्मन प्रविधिका नयाँ फुटपाथ बनाउने काम भइरहेको छ। तर त्यही ठाउँमा गाडी गुड्ने सडकमा खानेपानीको पाइप फुटेर परेको खाल्टो पुर्ने काम कुनै निकायले गरेका छैनन्। मध्य बानेश्वरको सिनामङ्गल पुल नजिकै मेलम्ची खानेपानी आपूर्तिको पाइपको मर्मत गर्दा खनेको बाटो अझैसम्म कालोपत्रे भएको छैन। 32 पुतली र पुरानो बानेश्वर बीच तार भूमिगत बिछाउने काममा विद्युत प्राधिकरणको ढिलाइले गाडी र बटुवालाई थप असुविधा भएको छ।
32 पुतलीमा पुस्तक पसल चलाउने रामेछापकी गोमा अधिकारी। त्यो बनाउँदै नआउँदाखेरि खाल्डोमा मान्छे खस्ने हरेक समस्या चाहिँ त्यो हामीले झेल्नु परेछ सर्वसाधारणले। भत्काउँदै जाँदा बनाउँदै आउँदाखेरि चाहिँ सबैभन्दा सहज हुन्थ्यो। कर तिरेर अनिखेर व्यवसाय गर्ने होस् एउटा होइन, नभए जागिरे खाने जे गर्ने भए पनि त्यो सडक हेर्दा त यहाँ त्यो त्यहाँबाट उठेको पैसाको सुविधाको चाहिँ सरकारले केही पनि दिएको छैन। केही दिन पहिले काठमाडौँको न्यू रोडमा महानगर र सडक विभाग बीच विवाद भयो। महानगरले फराकिलो फुटपाथ बनाउन सडक काट्यो तर सडक विभागले फेरि त्यसै ठाउँमा कालो पत्रे गर्यो। यस्तै ललितपुर महानगरपालिका वडा नम्बर 10 को बागमती करिडोरमा पर्ने झन्डै 100 मिटर लामो सडक विस्तारको नाममा 4 वर्षदेखि जीर्ण अवस्थामै छोडियो। अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिभित्र रहेको सडक किनारमा बिजुलीको पोल गाडियो। गएको 19 गते शनिबार त्यही सडकमै कालो पत्रे भयो तर ललितपुर महानगरले सडकमै पोल परेको भन्दै बिजुलीका पोल निकाल्यो। विभिन्न निकायबीच पटक पटक समन्वयको प्रयास गर्दा कसैले वास्ता नगरेको कारण आफैले बिजुलीको पोल उखेल्नु परेको बताउनुहुन्छ ललितपुर महानगर 10 नम्बर वडा कार्यालयका सदस्य अरविन्द्र सिंह। यो बाटो भनेको बागमती सभ्यताको बाटो हुँदाखेरि हामीले उहाँहरूलाई कति ताकेता गर्दाखेरि उहाँहरूले कहिले रेस्पोन्सै गर्नुहुन्न, गर्दाखेरि उहाँहरूले अहिले बजेट छैन भन्ने जस्तो कुरा हुनुभयो। अनि सडक विभागमा गएर कुरा गर्दाखेरि सडक विभागले उसो बागमती सभ्यतासँग बजेट छैन भनेर लेखाएर ल्याउनुहोस् हामी तुरन्त पिच गरिदिन्छु भने अब सभ्यताको बाटोमा सडकले आएर नगर्ने रहेछ फेरि। अनि हामीले त्यो गर्दै जाँदाखेरि के भयो भन्दाखेरि कालो पत्र त गऱ्यौँ अनि जुन हामीले निकालेको पोलहरू छ नि त्यो जगलाई पनि हामी फुटालिदिन्छौँ, त्यो पिचको लेभलमै ढलान गरिदिन्छौँ, राम्रै हिसाबले हामी गर्छौँ। ढल, सडक, खानेपानी, बिजुली, टेलिफोन लगायतका क्षेत्रमा काम गर्ने निकायबीच समन्वय हुन नसक्दा समस्या बढ्ने गरेको छ। कतै पनि सबै काम एकैचोटि भएको देखिँदैन। सडक विभागले सडक मर्मत गर्छ, विद्युत प्राधिकरणले तार भूमिगत गर्न भन्दै खन्छ, उपत्यका खानेपानी लिमिटेडले पानीको पाइपको काम गर्छ तर त्यसैमाथि ढलको लागि फेरि खन्ने काम गरिन्छ। आपसी समन्वय नभई नहुने यस्ता कामबाट एकातिर राज्य कोषको रकम अनावश्यक खर्च भइरहेको छ, अर्कोतर्फ नागरिकले शास्ति खेप्नु परेको छ। काठमाडौँ महाराजगञ्ज घर हुनुभएकी उषा लामिछाने, अन्डरग्राउन्ड हजुरको तारहरू राख्ने अनि पाइपिङहरूको काम हुन्छ भइरहेछ कि, त्यो एकदम राम्रो काम हो तर त्यसमा त्यसलाई कसरी चाहिँ छिटो गर्ने होइन। अब जस्तै चोकमा भने तपाईँको पुरिसकेपछि तुरुन्तै तपाईँको पिच हुनु पऱ्यो नि, कामै गरे पनि एउटा प्रपर प्लानिङमा जानु पऱ्यो हजुरको, त्यसको विकल्प के छ होइन, कसरी कभर अप गर्ने, त बस्नु त पऱ्यो नि हामी यहाँ। अब खोइ त यहाँ महिनौ हुन लागिसक्यो कि हजुरको धुलो खाएर यहाँ मर्ने बेला हुन लागिसक्यो। सडक निर्माण र विस्तारका क्रममा आइपर्ने यस्ता समस्या समाधान गर्न सरकारले समन्वय समिति बनाए पनि त्यो प्रभावकारी हुन सकेको छैन, किन त सडक डिभिजन काठमाडौँका प्रमुख नारायण दत्त भण्डारी। समन्वयको पाठ कहाँसम्म मात्रै भयो भने उहाँहरूले अनुमति माग्ने, सबै शर्त पालना गर्छु भनेर अनुमति माग्ने, मागिसकेपछि यो एमओयु भएको जुन अनुसार हामीले अनुमति दिनुपर्ने, त्यसपछि उहाँहरूले आफ्नो काम गर्नुहुन्छ खन्नुहुन्छ, त्यसमा चाहिँ लापरवाही छ। सडक, खानेपानी, बिजुली, ढल, टेलिफोन लगायत क्षेत्रमा काम गर्ने निकायबीच समन्वय हुन नसक्दा समस्या दोहोरिरहेको छ। सडकमा काम गर्ने हरेक निकायबीच समन्वय भएर काम हुने हो भने सहज हुन्छ भन्ने कुरा ती निकायका प्रमुख र कर्मचारीहरूलाई पनि राम्रैसँग थाहा हुनुपर्ने हो। हेटौँडा ढल्केबर इनरुवा 400 केभी प्रसारण लाइनको ढल्केबर इनरुवा खण्ड निर्माण सम्पन्न भएको छ। प्रसारण लाइनले झन्डै 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्छ। हेटौँडा ढल्केबर इनरुवा प्रसारण लाइनलाई हेटौँडा ढल्केबर 134 किलोमिटर र ढल्केबर इनरुवा 154 किलोमिटर गरी 2 खण्डमा विभाजन गरिएको छ। हेटौँडा ढल्केबर खण्ड निर्माणाधीन छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रसारण लाइन मोरङ सुनसरी औद्योगिक करिडोरको विद्युत आपूर्ति सुधारसँगै नेपाल भारतबीचको विद्युत सुधारका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। भारतसँगको विद्युत व्यापारका लागि इनरुवा पूर्णिया र नेपाल भारत तथा बङ्गलादेश बीचको व्यापारका लागि इनरुवा अनारमणि 400 केभी प्रसारण लाइन प्रस्ताव गरिएको छ। यसैबीच लमजुङमा रहेको मध्य मर्स्याङ जलविद्युत आयोजनाले पूर्ण क्षमतामा विद्युत उत्पादन गर्न थालेको छ। नदीमा पर्याप्त पानी भएसँगै 70 मेगावाटको आयोजनाले पूर्ण क्षमतामा विद्युत उत्पादन गर्न थालेको हो। हिउँदियाममा मर्स्याङ्गी नदीमा पानी घटेपछि उत्पादन 24 मेगावाटसम्ममा झरेको थियो।
तत्कालीन सेन्चुरी बैङ्कका अध्यक्ष राजेश श्रेष्ठसहित 8 पक्राउ परेका छन्। ठगीको मुद्दामा अनुसन्धानका लागि श्रेष्ठसँगै सुनिल कुमार नेउपाने, प्राध्यापक डाक्टर गीता प्रधान, रमेश कुमार निरौला, रणबहादुर श्रेष्ठ, राजेश कुमार दली, उमा कुमारी श्रेष्ठ र शिवगोपाल रिजाललाई पक्राउ गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले जनाएको छ। यसअघि कमसल धितोमा बढी कर्जा प्रवाह गरेको आरोपमा गएको फागुन 15 गते तत्कालीन सेन्चुरी बैङ्कका कार्यकारी प्रमुख कार्यकारी अधिकृत सिइओ मनोज नेउपाने र तुलसी गौतम सहितका कर्मचारी पक्राउ परेका थिए। उनीहरू चैत 1 गते हाजिर जमानीमा छुटेका थिए। सेन्चुरी बैङ्क प्रभु बैङ्कमा गाभिसकेको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ? यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्। यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ। साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपंचर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ। विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तिनकुने गैरीगाउँ काठमाडौँ, फोन नम्बर 01-41-10-696। गत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ, फोन नम्बर 44-28-242। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार परिसूचक नेप्से आज 8.90 अङ्कले बढेर 2082.09 बिन्दुमा पुगेको छ। शेयर बजारसँगै कारोबार रकम पनि बढेको छ। आज 314 कम्पनीका 1,16,00,000 किता सेयर 5,49,00,000 रुपियाँमा कारोबार भएको छ। बागमती प्रदेश स्तरको श्रमाधान रोजगार मेला भोलि ललितपुरको पाटन संयुक्त क्याम्पसको परिसरमा सुरु हुँदैछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आज पत्रकार सम्मेलन गरेर भोलि बिहान 10 पाटन संयुक्त क्याम्पस परिसरमा मेला सुरु हुने जानकारी गराएको हो। सरकारले गएको 17 कोशी प्रदेशबाट सुरु गरेको श्रमाधान रोजगार मेला आजसम्म 6 प्रदेशमा सकिएको छ। अन्तिम श्रमाधान रोजगार मेला बागमती प्रदेशमा गर्न लागेको हो। पत्रकार सम्मेलनमा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव डम्बर सुनवारले 6 प्रदेशहरूमा गरेको श्रमाधान मेलाले रोजगारीको खोजीमा रहेका श्रमिकलाई रोजगारदातासँग जोड्ने अवसर प्रदान गरेको बताउनुभयो। उहाँले स्वदेशमा नै बसेर नेपाली माटोमा पौरख गर्ने वातावरण बनाउने उद्देश्यले सरकारले श्रमाधान रोजगार मेलाको अभियान चलाएको बताउनुभयो। भोलिको मेलामा 6 प्रदेशका सिकाइहरू र सम्बोधन गर्नुपर्ने विषयलाई समावेश गर्ने प्रयास गरेको उहाँले बताउनुभयो। कैलालीमा गएको वर्षको तुलनामा यस वर्ष दलहन बाली उत्पादनमा वृद्धि भएको छ। गएको वर्ष 9,504 हेक्टर क्षेत्रफलमा दलहन बाली लगाइएकोमा 8,770 मेट्रिक टन दलहन बाली उत्पादन भएको थियो। यस वर्ष 9,520 हेक्टर क्षेत्रफलमा दलहन बाली लगाइएकोमा 10,520 मेट्रिक टन उत्पादन भएको कृषि ज्ञान केन्द्र कैलालीले जनाएको छ। गएको वर्षको भन्दा यस वर्ष दलहन बालीका लागि आवश्यक पर्ने हावापानीको अनुकूल समय रहेकाले उत्पादनमा वृद्धि भएको कृषि ज्ञान केन्द्रले जनाएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सङ्कटकालीन योजना अभ्यास सम्पन्न भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको समन्वयमा दिउँसो भएको सङ्कटकालीन योजना अभ्यासमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीसहित हवाई उडान सुरक्षा र मेडिकल एवं उद्धारसँग सम्बन्धित विभिन्न निकाय संलग्न थिए। आधा घण्टाका लागि गरिने अभ्यासमा नक्कली जहाजमा आगलागी भएपछि यात्रु तथा चालक दलको उद्धार कसरी गर्ने लगायतको अभ्यास गरिन्छ। उद्धारका लागि दमकल, एम्बुलेन्स र उद्धारकर्मी कसरी परिचालन गर्ने भन्ने अभ्यास पनि गरिन्छ। कक्षा 12 को परीक्षामा प्रश्नपत्र आउट गर्ने दुईजना शिक्षकहरू काठमाडौँबाट पक्राउ परेका छन्। बागलुङ ग्वाली चौर घर भई अहिले ललितपुर बस्ने केशव घिमिरे र पाल्पाको रिब्दीकोट घर भई काठमाडौँ बस्ने विकास गेवालीलाई जिल्ला प्रहरी परिसर काठमाडौँले टेकुबाट पक्राउ गरेको हो। राष्ट्रिय परीक्षा बोर्डले गएको 14 गतेदेखि 26 गतेसम्म सञ्चालन गरेको कक्षा 12 को परीक्षा चलिरहेकै बेला काठमाडौँ जिल्लाका केही परीक्षा केन्द्रहरूमा प्रश्नपत्र बाहिरिएको थियो। यसरी मेसेन्जर, इन्स्टाग्राम, भाइबर लगायतका प्रश्नपत्र आउट गर्ने केशव घिमिरे र विकास गेवालीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सिराहाको नवराजपुर गाउँपालिकाका तत्कालीन अध्यक्ष विश्वमोहन प्रसाद यादव, उपाध्यक्ष शोभा कुमारी यादव, प्रमुख प्रशासकीय अधिकृत अमरेन्द्र कुसियत सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। उनीहरूले नवराजपुर गाउँपालिका 2 मझौरामा मधेस सरकारको सांसद अनुदानबाट राम जानकी दलित आधारभूत विद्यालयमा अपुरो काम पुरा गर्नका लागि दिएको रकमको योजनामा कुनै पनि काम नगरी हिनामिना गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। उनीहरूले काम नै नगरी 14,51,551 रुपियाँ उपभोक्ता समितिलाई भुक्तानी गरेको अख्तियारले जनाएको छ। नेपाल दर्पणमा अब विदेशका खबर। अमेरिकापछि अब युरोपेली सङ्घले पनि चिनिया विद्युतीय गाडीको आयातमा कर बढाउने भएको छ। चिनिया विद्युतीय गाडीमा कति आयात शुल्क बढाउने भन्ने निर्णय आउँदो हप्ता हुन सक्ने समाचार संस्था रोइटर्सले जनाएको छ। यसअघि अमेरिकाले चिनिया विद्युतीय गाडीमा 100% कर लगाउने निर्णय गरिसकेको छ। अब युरोपेली सङ्घले पनि कर बढाउने घोषणा गरेपछि चिन र युरोपेली सङ्घबीच विवाद बढ्ने सम्भावना रहेको छ। चिन सरकारले अनुदान दिएपछि चिनिया विद्युतीय गाडीले युरोप र अमेरिकामा बजार तताइरहेका छन्। नयाँ प्रविधिका सस्ता चिनिया कारको कारण आफ्नो देशका उत्पादन समस्यामा परेको, रोजगारीमा असर परेको र समग्र अर्थतन्त्रमा नै समस्या देखिएको भन्दै अमेरिकाले चिनिया विद्युतीय गाडी, ब्याट्री, सोलार प्यानल लगायतमा कर बढाएको थियो। अहिले युरोपेली सङ्घले पनि यस्तै कारण देखाएको छ। युरोपेली सङ्घले चिनिया विद्युतीय गाडीमा कर बढाएमा चिनले पनि युरोपेली वस्तुको शुल्क बढाउने तयारी गरेपछि दुवै पक्षबीच व्यापार युद्ध बढ्ने देखिएको बेलायतको पत्रिका गार्जियनले जनाएको छ। चिनले सुरुमा युरोपेली दुग्धजन्य पदार्थ र रक्सीमा कर बढाएर जवाब दिने सङ्केत गरेको छ। गएको महिना पेरिसमा चिनिया राष्ट्रपति सी जिङपिङसँगको भेटमा युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेनले विश्वले चिनको अवधि अधिक उत्पादनलाई तान्न नसक्ने बताउनु भएको थियो। अहिले युरोपेली देशमा बनेका विद्युतीय गाडीभन्दा चिनबाट जाने गाडीको मूल्य झन्डै 50% कम छ। तर चिनले भने आफ्नो अटोमोबाइल क्षेत्रलाई अनुदान नदिएको र यदि कुनै राज्यले अनुदान दिएको भए पनि यसले पश्चिमका देशहरूलाई हरित ऊर्जा प्रयोगले लक्ष्य भेटाउन सहयोग नै गर्ने बताएको छ। विद्युतीय गाडी र ब्याट्रीको उत्पादनको परिमाण हेर्दा चिनले हरित व्यापारको साम्राज्य फैलाउन खोजेको पुष्टि हुने युरोपेली विश्लेषकले बताएका छन्। अब खेल खबर। सिजी फुड्स नेपाल लिमिटेडले 19 वर्ष मुनिको महिला टोली र समग्र नेपाली क्रिकेट विकासका लागि नेपाल क्रिकेट संज्ञानलाई 60 लाख रुपियाँको सहयोग गर्ने भएको छ। सिजीले ललितपुरमा पत्रकार सम्मेलन गरी सहयोगबारेमा जानकारी गराएको हो। नेपालले 2027 आइसिसी 19 वर्ष मुनिको विश्वकप क्रिकेट बङ्गलादेशसँग मिलेर आयोजना गर्दैछ। त्यही विश्वकपलाई ध्यानमा राखेर सहयोग गर्न लागेको सिजीले जनाएको छ। 19 वर्ष मुनिको पुरुष क्रिकेट टोलीलाई प्रायोजन गर्दै आएको सिजीले 19 वर्ष मुनिको महिला क्रिकेट टोलीको प्रायोजन बापत 30 लाख र अरू क्रिकेट गतिविधि सञ्चालनका लागि 30 लाख रुपियाँ क्यानलाई सहयोग गर्नेछ। र आइसिसी T20 विश्वकपमा आज समूह डी अन्तर्गत बङ्गलादेश र दक्षिण अफ्रिका खेल्दैछन्। यो खेल न्युयोर्कमा राति 8:15 बजेदेखि सुरु हुनेछ। दक्षिण अफ्रिका 2 खेलमा 4 अङ्कसहित समूहको शीर्ष स्थानमा छ। बङ्गलादेश 1 खेलमा 2 अङ्कसहित दोस्रो स्थानमा छ। दक्षिण अफ्रिकाले पहिलो खेलमा श्रीलङ्का र दोस्रो खेलमा नेदरल्यान्ड्सलाई पराजित गरेको थियो। बङ्गलादेशले पहिलो खेलमा श्रीलङ्कालाई पराजित गरेको थियो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। नेपालमा लगानी गर्न भारतीय व्यवसायलाई प्रधानमन्त्री प्रचण्डको आग्रह,
कानुनमा सुधार गरी लगानी मैत्री वातावरण बनाइएको भनाई 10 महिनामा झन्डै 12 खर्ब रुपियाँ रेमिट्यान्स आयात पढाइकै लागि 1 खर्ब 4 अर्ब रुपियाँ बाहिरियो। यस वर्षको मनसुन नेपाल भित्रियो। देशभर फैलन झन्डै 1 हप्ता लाग्ने, कृषि र विद्युत उत्पादनका लागि मनसुन महत्वपूर्ण, विपदको जोखिम पनि बढ्ने, एउटै सडक पटक पटक भत्काउने र टाल्ने कामले स्रोतको दुरुपयोगसँग यात्रामा जोखिम, सबै काम समयमै गर्छु भनेर अनुमति माग्नेले अलपत्र छाड्दा समस्या बढेको सडक विभागको भनाई। युरोपेली संघले पनि चिनिया विद्युतीय गाडीको आयातमा कर बढाउने, चीनबाट भित्रिएका सस्ता गाडीले आफूहरूको उत्पादन बिक्री नभएको र रोजगारी घटेको तर्क, र सिजीले 19 वर्ष मुनिको महिला क्रिकेट टोलीलाई प्रायोजन र क्रिकेट गतिविधिका लागि 60 लाख रुपियाँ सहयोग गर्ने, T20 विश्वकपमा आज राति बङ्गलादेश र दक्षिण अफ्रिका खेल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र भजेन्द्र बस्नेत पनि विदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बस्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।